माननीय श्री विमला विश्वकर्मा, सम्माननीय सभामुख महोदय, नेपालीहरुको महान चाड दसैँ तिहार र छठ नजिकिँदै रहँदा सानो पुँजी लाएर स्वरोजगार गरी खाने स्वरोजगार व्यापारीहरू बिचल्लीमा परेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको महानगरपालिकालाई सफा र सुन्दर बनाउन अभियान सही छ। उहाँले गरेको काम ठिक छ र गर्न पनि पर्छ, तर दैनिक जालादारी गरी खाने तथा स्वरोजगार व्यापार गरी खाने श्रमिकलाई चाडबाडको मुखमा बेरोजगार र भोकभोकै बनाउने काम ठिक भएन। व्यवस्थित नगरी विस्थापित गर्दा ठुलो समस्या देखिएका कारण स्वरोजगार श्रमिकलाई दीर्घकालीन व्यवस्थापन गर्ने योजना बनाउँदै तत्काल चाडबाडको मुखमा समय सारणी मिलाएर खुल्ला ठाउँहरूमा रोजगार व्यापार गरी खाने निश्चित समयका लागि व्यवस्था गरियोस् भनी सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै श्रमिक पञ्जीकरण र अनौपचारिक क्षेत्रका श्रमिकको लागि सामाजिक सुरक्षा, श्रमिक पञ्जीकरण निर्माण लगायतको काममा यथाशीघ्र व्यवस्था गर्न माग गर्दछु। साथै आज कार्यकालको अन्तिम पटक बोलिरहेको